स्वतन्त्र सेनानी गागाछिरिङ डुक्पा डिग्री कलेज सुकेपोखरीको तत्वधानमा 31 औं भाषा मान्यता दिवस पालन गरियो। गागाछिरिङ डुक्पा परिवारका सदस्य जोरबंगलु सुकेपोखरी खण्ड विकास अधिकारी, सुके थाना प्रभारी, एसबीआई सुकेपोखरी प्रबन्धक, साहित्यकार पीबी गुरुङ तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा उपस्थित अतिथि कवि तथा साहित्यकारहरूले भाषा आन्दोलन तथा भाषा दिवसको मान्यतामाथि प्रभावशाली मन्तव्य जाहेर गरे। यसबारे विद्यालय प्रभारी विमल छेत्रीले थप बताएका छन्। नमस्कार, म विमल छेत्री, स्वतन्त्रता सेनानी गागाछिरिङ डुक्पा कलेज सुकिया पोखरी एडमिसन इन्चार्ज। र सर्वप्रथम जुन चाहिँ आज महाविद्यालयद्वारा आयोजित 31 औं भाषा मान्यता दिवसको कार्यक्रम सुसम्पन्न गरियो र यसमा म मेरा असिस्टेन्ट प्रोफेसर नेपाली विभागका अत्याधुनिक सर अनन्द सर अनि प्रीतम सरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै सहयोगद्वारा आज यस भाषा मान्यता दिवसको कार्यक्रम सफल भयो र यसमा म्यानेजिङ कमिटीका सम्पूर्ण सदस्यगण उपस्थित थिए। सुकिया पोखरी खण्ड विकास अधिकारी बिडिओ सर पनि यहाँनिर उपस्थित थिए। थाना प्रभारी म्याम वन्दना प्रधानज्यू पनि आजको दशको उसमा उपस्थित थिए। एसबिआईका शाखा प्रबन्धक प्रणेश शङ्करज्यू पनि उपस्थित थिए। पिबी गुरुङ जो सुकिया पोखरी हाई सेकेन्डरी स्कुलका भूतपूर्व र प्रधान अध्यापक हुनुहुन्छ, उहाँ पनि उपस्थित थिए। साहित्यकार महेन्द्र साङ्गज्यू पनि आजको कार्यक्रममा उपस्थित थिए। सुकिया पोखरी हाई सेकेन्डरी स्कुलका असिस्टेन्ट टिचर सलम केसी, मिके टिप्पाज्यू, ननिता मुखिया पनि उपस्थित थिए। यसमा हाम्रा अति खुसी कुरा कि हाम्रै गागाछिरिङ डुक्पा डुक्पाज्यूको जेठा छोरा नाति पनि यहाँनिर आजको कार्यक्रममा उपस्थित थिए। यस्तै गरी दिपेन्द्र राई जो प्रुमदुङ जुनियर बेसिक हाई सेकेन्डरी स्कुलबाट हुनुहुन्छ, उहाँ पनि आज कार्यक्रममा उपस्थित थिए। सुमन प्रधान जो डिटको डिट कम्प्युटर सेन्टरको सञ्चालक हुनुहुन्छ, उहाँ पनि उपस्थित थिए। है मालेधुरा ग्राम सुधार समाजका प्रेसिडेन्ट निशा शेर्पा अनि सेक्रेटरी रसिका तामाङ पनि उपस्थित थिए। र हाम्रो दार्जिलिङ मिररका पत्रकार हाम्रो आदरणीय गुरु भाइ विशेष दाहाल पनि यहाँनिर उपस्थित थिए। र त्रिषित राई श्री भरिन्द्रका भाइ पनि यहाँनिर उपस्थित थिए। र